Welcome back to my Easy Acoustic Guitar Lessons channel. As I'm practicing this, so you know, I get Niraschalit. This is my acoustic part. So, keep use the first fret, F major, sorry, F minor, E minor, but I play. So, guitar is standard tuning. This is first part. Pahila open play. Garne. This is hammer on garne. E minor ko chord, like second finger, third finger. यानी रो E minor है फिर तो फोर्थ स्ट्रिंग में हैवर ऑन करें रा यानी रो बेस दिनी है यानी रो पर्कशन जो चाहिए प्ले बॉक्स है ये प्रकारे हाय ये प्रकारे फेरी माथी वड़ा छोड़े रा फिर हैवर ऑन करने लाइक इस पर सी यानी रो फिंगर ले इरको नहीं जो चाहिए पर्कशन का साउंड जो बेस यानी रो स्नेयर बन गए राइट लाइक This was very handy to use a wire answer. Right, your wire answer. So equal to Bistari. This was the second ma. You also do equal to bass. This was very snare also, Yaniro. Snare a bono. Well, I slowly play the. Sorry. यो प्रकारले प्ले गर्ने फेरि त्यसलाई रिपिट गर्ने लाइक एकदमै सजिलो छ लास्टमा रोक्दा फेरि चाहिँ यो गरेर यानी हार्मोनिक्स प्ले गर्ने 14 फ्रेटमा यति गर्दा हुन्छ या फेरि डाउन अप गर्दा हुन्छ है This was a riff like a sano open E minor, and you open fifth or fourth string. This like this study practice. Okay, this is second part E minor for B7 malaxa. So, first part is you probably play on your लाइक पार्ट हो यो है गानामा जुन चाहिँ प्ले गरेको छ सो पहिला प्ले गर्दा फेरि 3 टाइम्स जाउन स्ट्रक गर्ने त्यसपछि ओपन फोर्थ र फिफ्थ स्ट्रिङ दुई पटक है त्यसपछि अप आउँदा फेरि ई मा आइ हाल्ने त्यसपछि अप आउने दुई पटक है आएर फेरि दुई पटक अप आउँदा हुन्छ त्यसपछि फेरि दुई पटक ओपन प्ले गरेर एक पल्ट फेरि अप आउने लाइक यसलाई चाहिँ यसरी प्ले गर्ने तीन पल्ट प्ले गरेर B7मा जाने B7 प्ले गर्दा फेरि फर्स्ट स्ट्रिङलाई म्युट राख्ने सेकेन्ड स्ट्रिङसम्म मात्र प्ले गर्ने हाई डाउन अप डाउन अप डाउन डाउन फेरि सेम त्यही आउँछ त्यसपछि यो पार्ट हुन्छ यो चार पल्ट प्ले गरेको छ यो चाहिँ अब C8 9 र D8 4 भनौँ सो विथ क्या पनि मैले ट्याब्लेजरहरू बनाएको छु काउन्ट गर्दा फेरि फ्रेडबोर्ड त्यसरी केही काउन्ट गर्ने C8 9 यो प्ले हुन्छ बट यसलाई फिङ्गर पोजिसन चाहिँ थर्ड फिङ्गर फिफ्थ फ्रेड थर्ड स्ट्रिङ सरी थर्ड फ्रेड सेकेन्ड फिङ्गर फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेड फर्स्ट स्ट्रिङ थर्ड फ्रेड है प्ले गर्दा फेरि फिफ्थ र फोर्थ पहिला प्ले गर्ने लाइक यो प्रकारले त्यसपछि फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ फर्स्ट स्ट्रिङ थर्ड फ्रेड सेकेन्ड स्ट्रिङ ओपन सेकेन्ड टाइम फोर्थ स्ट्रिङ मात्र प्ले गर्ने र सेकेन्ड र फर्स्ट प्ले गर्ने सेम यहाँनिर प्ले गर्ने है जस्ट कर्ड मात्र यहाँनिर सिफ्ट गर्दैछु सो D8 4 फेरि माथि सेम अब यहाँनिर सिङ्गल एउटा फोर्थ स्ट्रिङ बजाउनुको बदली सेम दुईवटा स्ट्रिङ प्ले गर्दा हुन्छ लाइक यो फोर टाइम प्ले गरेको छ है फोर टाइम प्ले गरेर फेरि सेम हामी पहिलाकै पार्टमा आउँछौँ त्यसलाई बिस्तारै हेरौँ हामी यसको नेक्स्ट पार्ट चाहिँ यो प्रकारले प्ले गर्ने है
जसरी प्ले गर्दा हुन्छ बस टाइमिङ र कति बेला ओपन प्ले गर्ने कति बेला यहाँनिर बार कर्ड प्ले गर्ने बार कर्ड भन्दा पावर कर्ड प्ले गर्ने त्यसलाई हेर्ने सो फर्स्ट इज डाउन अप डाउन अप डाउन है ओके डाउन अप अप डाउन त्यसपछि ओपन प्ले गर्ने त्यसपछि यहाँनिर फिफ्थ स्ट्रिङ सेकेन्ड फ्रेट र फोर्थ स्ट्रिङ फोर्थ फ्रेटमा जाने है यो प्रकारले फेरि ओपन प्ले गरेर यहाँ तल जाने सीमा र फेरि माथि बीमा आउने विथ क्याप छ है लाइक त्यसपछि अफ स्लाइड आउने बीमा र ओपन प्ले गर्ने है लाइक है ओपन चाहिँ हुँदैन यसरी एमा जाँदा हुन्छ या फिर यसरी म्युट गर्दा हुन्छ है लाइक फेरि माथि ईमै हाल्ने ईमै आउँदा हुन्छ है लाइक यसलाई बिस्तारै प्ले गर्दा फेरि सेम त्यही रिपिट गर्ने यसलाई तिनपल्ट प्ले गरेर सी एट नाइनको यहाँनिर कर्ड पक्रिने र बी सेभेनमा जाने बी सेभेनमा तिनवटा मात्रै स्ट्रिङ प्ले गर्ने यहाँनिर दुईवटा मात्र है यसलाई फेरि स्ट्रङ गर्दा हुन्छ है यो प्रकारले है लाइक अप अप डाउन है अप अप डाउन यसमा अप अप डाउन सो यसलाई हेर्दा फेरि सरी त्यसपछि फेरि यही आउँछ है सेम है यही आउँछ जो चाहिँ हामीले पहिला प्र्याक्टिस गरेको थियौँ त्यसलाई नै रिपिट गर्ने लास्टमा रोक्दाखेरि चाहिँ यहाँनिर रोकेको छ है हार्मोनिक्स 14 फ्रेटमा सुन्दा भइहाल्छ जुन चाहिँ हामीले पहिला प्र्याक्टिस गरेको प्याटर्न चाहिँ त्यही हो सबै स्ट्रमिङ गर्ने यहाँनिर ट्याप गर्ने है बेस र स्नेयर प्ले गर्ने यहाँनिर रोजेटमा हिर्काउँदा हुन्छ जहाँनिर हिर्काउँदा हुन्छ जहाँ सजिलो लाग्छ ओके हामी यसको नेक्स्ट पार्ट हेरौँ ओके जुन चाहिँ अब सेकेन्डको पार्ट चाहिँ गानामा लागेको सब सिमिलर है फर्स्टमा हामीले प्र्याक्टिस गरेको र त्यसपछि लागेको पार्ट चाहिँ यो यसरी प्ले गर्ने ई माइनर बी सेभेन फोर्थ स्ट्रिङसम्म है सिक्स फिफ्थ फोर्थ थर्ड यसलाई चाहिँ कसरी प्ले गर्ने फोर टाइम्स है वान टू थ्री फोर यहाँनिर कर्ड स्विच गर्ने बी सेभेनमा सो बी सेभेनको कर्ड यस्तो हुन्छ है फर्स्ट फिङ्गर फर्स्ट फ्रेट विथ क्याप हो फोर्थ स्ट्रिङ र अरू चाहिँ सेम भयो फिफ्थ स्ट्रिङ सेकेन्ड फ्रेट र थर्ड स्ट्रिङ सेकेन्ड फ्रेट सिक्स स्ट्रिङ ओपन सो यसलाई फोर फाइभ सरी सिक्स फाइभ फोर थर्ड है यसलाई पनि चारपल्ट यसरी प्ले गरेको छ यो लुपमा छ है लास्टमा चाहिँ यहाँनिर रोकेको छ त्यसपछि लागेको चाहिँ फोर टाइम्स पाम म्युट प्ले गर्ने फोर टाइम्स आई थिङ्क थ्री टाइम्स वान टू थ्री या वान टू थ्री फाइभ टाइम्स चाहिँ ओपन वान टू थ्री वान टू थ्री वान टू थ्री वान टू ओके थ्री टाइम्स पाम म्युट र फोर्थ स्ट्रिङ तल चाहिँ फोर टाइम्स प्ले गर्ने पहिला सिक्स फिफ्थ फोर्थ मात्रै वान टू थ्री वान टू थ्री फोर यहाँ डी सेभेनमा जाने यहाँ दुईपल्ट प्ले गर्ने पहिला डाउन स्ट्रक फोर टू फर्स्ट स्ट्रिङ सेकेन्ड टाइम थर्ड स्ट्रिङ तल प्ले गर्ने यो प्रकारले सो एकैचोटि प्ले गर्दा फेरि सेकेन्ड टाइम यो प्ले गर्ने फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङ दुईपल्ट बी सेभेनको फिङ्गर पोजिसन फर्स्ट फिङ्गर सेकेन्ड स्ट्रिङ फर्स्ट फ्रेट विथ क्याप हो थर्ड फिङ्गर सेकेन्ड फ्रेट फर्स्ट स्ट्रिङ सेकेन्ड फिङ्गर सेकेन्ड फ्रेट थर्ड स्ट्रिङ यो प्रकारले यसलाई रिपिट गर्ने फेरि
इजी छ यो है. अब यो पछिको पार्टलाई हेरौँ हामी. ओके, यो चाहिँ लास्ट पार्ट है. लास्ट पार्ट फोर टाइम्स यसरी प्ले गर्ने यहाँनिर है. सो फोर टाइम्स, पहिला 1 2 3 4, त्यसपछि ई माइनर है, फिफ्थ र फोर्थ स्ट्रिङ यहाँनिर प्ले गर्ने. पहिला चाहिँ सिक्स फिफ्थ फोर्थ पाम युट 1 2 3 4, त्यसपछि फोर र फिफ्थ स्ट्रिङ मात्र प्ले गरेर ओपन प्ले गर्ने लाइक. ओपन प्ले गरेर दुईपल्ट, फेरि एकपल्ट प्ले गरेर ओपन प्ले गर्ने, टोटल थ्री टाइम्स लाइक है. यो प्रकारले त्यसलाई नै रिपिट गर्ने फेरि. त्यसलाई फोर टाइम्स प्ले गर्ने, त्यसपछि यो जुन चाहिँ पार्ट छ है, यसलाई प्ले गर्दा चाहिँ यहाँ तलबाट आएँ है. फर्स्ट विदाउट क्याप यो जी, सरी एफ भयो है. सो एफ गरौँ. काउन्ट गर्दा चाहिँ मैले जुन चाहिँ एट फ्रेटलाई चाहिँ मैले सेभेन लेखेको छु. त्यो सेभेन र एट नाइन भनौँ यसलाई. यो विदाउट क्याप चाहिँ टेन हो. यसलाई चाहिँ कसरी प्ले गर्ने, अफ स्लाइड हुने है. पहिला चाहिँ अप अप प्ले गर्ने, अप अप डाउन गरेर चाहिँ अफ स्लाइड आउने. विदाउट क्याप यो भयो सेभेन, विथ क्याप सिक्स फ्रेट. सो एकैचोटि माथि जाने, विथ क्याप हो थर्ड फ्रेट. यहाँनिर सेम स्ट्रमिङ प्याटर्न, अप अप डाउन अप स्लाइड. त्यसपछि सेकेन्ड फ्रेटमा आउने है, यो पावर कट भयो. यसरी प्ले गर्ने र त्यसपछि यहाँबाट चाहिँ कसरी प्ले गर्ने भनेदेखि यहाँ सेम भयो है. यो चाहिँ अप गएर डाउन स्लाइड आउने, अप स्लाइड आउने र ओपन प्ले गर्ने फोर्थ र फिफ्थ स्ट्रिङलाई. यो प्रकारले तलबाट बिस्तारै आउँदा यो भयो है. फेरि एकपल्ट यो भयो. अब सेकेन्ड पार्टलाई हेरौँ हामी. ओके, यसको लास्ट पार्ट चाहिँ यसरी प्ले गर्ने है. यो गरेर फेरि तलबाट आउने है. यो पार्ट सेम भयो. ओके, यहाँ हेरौँ. यो फेरि अप अप पहिला आउने, त्यसपछि डाउन जाने, त्यसपछि अप अप आउँदा फेरि फोर्थ र फिफ्थ स्ट्रिङ ओपन प्ले गर्ने लाइक यो प्रकारले. त्यसपछि यो पावर कट लिने बी र तल सी है लाइक. त्यसपछि फेरि बीबाट सीमा आएर डाउन स्लाइड अफ स्लाइड आउनेले लाइक यो प्रकारले. त्यसपछि फेरि ओपन प्ले गर्ने लाइक यो प्रकारले है. फेरि एकपल्ट फेरि सेम त्यही दोहोरिन्छ है. लास्टमा चाहिँ यो नोट सुनेको जस्तो छ है. यहाँनिर डिमिनिस जस्तो सुनेको छ. सो फोर्थ स्ट्रिङ यहाँनिर, सरी थर्ड स्ट्रिङ थर्ड फ्रेटमा प्ले गर्दा हुन्छ फोर्थ फिङ्गरले लाइक. रेस्ट पार्ट चाहिँ सबै सेम रहन्छ. सो फर्स्ट चाहिँ हेरौँ यो, सरी यो भयो है. यो भयो. सेकेन्ड टाइम चाहिँ यो प्रकारले प्ले गर्ने. सो लास्ट पार्ट यो प्रकारले प्ले गर्ने. अब लास्ट यसको पार्ट हेरौँ. लास्ट फेरि यहीँबाट आउने है. त्यहाँबाट फेरि सेम थियो है. यो गरेर चाहिँ ई माइनरमा यसरी रोक्ने है. ओके, यो चाहिँ थियो यसको गिटार लेसन है. हामी भेट अर्को गिटार लेसनमा. तबसम्मको लागि किप प्र्याक्टिसिङ एन्ड किप रकिङ.